शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्थानीय करको विषयमा प्रश्न पार्दै उहाँले सरकारले लागू गरेको कर प्रणालीलाई व्यावहारिक बनाउन अर्थ मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताउनुभयो। अर्थ मन्त्रालयले करको विषयमा भएको अन्योल प्रति इङ्गित गर्दै कर प्रणालीलाई अझ बढी व्यावहारिक र पारदर्शी बनाउने जनाउनु भएको हो। अर्थमन्त्री खतिवडाले जनताबाट निर्वाचित भएको जनप्रतिनिधिहरूले जनउत्तरदायी र पारदर्शी तरिकाले कर लागू गर्नुपर्नेमा जोड दिनुभयो। हामीले तल प्रदेश र स्थानीय तहमा बाँड्ने कर समेत हामीले 25% लगभग कर उठाउनुपर्छ भनेर हामीले भनेका थियौँ। हामी त्यो लक्ष्यभन्दा माथि नै छौँ। अर्थमन्त्री खतिवडाले भूकम्प पीडितलाई शून्य ब्याजदरमा पुनः कर्जा प्रवाह गर्ने व्यवस्था गर्ने नेपाल राष्ट्र बैङ्क मार्फत व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले भूकम्प पीडितले लिएको ऋणको ब्याज 2% भन्दा नबढ्ने पनि स्पष्ट पार्नुभयो। भूकम्प पीडितले विभिन्न बैङ्कबाट लिएको ऋणको ब्याज 2% भन्दा बढी नलिन नेपाल राष्ट्र बैङ्कलाई निर्देशन दिएको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। कि जसले एउटा निश्चित समयको लागि हिजोको प्रावधान अनुसार लिनुभएको छ उहाँहरूले त्यो सुविधा निरन्तरता सुविधाको उहाँहरूलाई निरन्तरता होस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। अर्थ मन्त्रालयका सचिव राजन खनालले करको विषयमा सर्वसाधारण जनतामा रहेको अन्योल र दुविधाको विषयमा अर्थ मन्त्रालयले आवश्यक अध्ययन गर्ने बताउनुभयो। सरकारले श्रावण महिनामा 26 अर्ब खर्च भएको जनाएको छ। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सरकारको राजस्व असुलीमा उत्साहजनक वृद्धि भएको बताउनुभयो। अर्थ मन्त्रालयले श्रावण महिनामा मात्रै 11 कर कार्यालय थप गरिएको जनाएको छ।